आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु हामीसँग अतिथिमा हुनुहुन्छ राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानका महासचिव बद्रीकुमार थापा नेपालको समाज सेवाको इतिहास निकै लामो छ यो समाज सेवाको क्षेत्रमा कस्तो प्रकारका उदाहरणीय कामहरु भएका छन् र यो समाज सेवाको यात्रामा कस्तो प्रकारका चुनौतीहरु निर्माण भएका छन् आज हामी यो विषयमा छलफल गर्न खोजिरहेका छौं भर्खरै राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानको पाँचौं अधिवेशन सम्पन्न भएको छ पाँचौं अधिवेशन र 21औं साधारण सभाबाट नवनिर्वाचित पदाधिकारी लगायत सदस्यको जुन कमिटी जुन टिम छ यो टिमले कस्तो प्रकारको योजना बनाएको छ र समाज सेवाको क्षेत्रमा यसले कस्तो प्रकारका कार्यक्रमहरु सम्पादन गर्दैछ भन्ने विषयमा पनि हामी जानकारी गराउने प्रयत्न गर्नेछौं यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हाम्रो आजको संवाद यो समाज सेवाको यतिबेला बनेको पहिचानबाट सुरु गरौं खासगरी नेपाली समाजमा समाज सेवाको जस्तो प्रकारको परम्परा रहिआएको छ यो हामीले मनाउँदै आएको सामाजिक परम्परा समाज सेवाको क्षेत्रको परम्परा र हामीले गरेका कामहरू र त्यसले निकालेको परिणाम आजको वस्तु स्थितिलाई समग्रमा नियाल्दाखेरि यहाँहरू आफैमा एकजना समाजसेवी हुनुको नाताले यसको परिभाषा कस्तो बनेको छ समाजसेवा भनेर आज हामीले कसरी बुझ्नु कसरी बुझाउनु वाञ्छनीय हुन्छ हाम्रो कुराकानी यहीँबाट सुरु गरौँ प्रश्नलाई धन्यवाद सगोत्री आचार्यज्यू वास्तवमा यो समाजसेवा भनेको असाध्यै दुःखदायी कुरो हो यो काम गर्नलाई असाध्यै दुःख नै हुन्छ परिश्रम धेरै नै गर्नुपर्छ यो त हिमाल सगरमाथा चढे जस्तै हुन्छ शुद्ध मनले समाजसेवा गर्ने भए तर यहाँ नेपालमा त यस्तो छ कि समाजसेवाको नाममा एउटा विकृतिहरू छ जस्तो विदेशबाट एउटा डोनेसन उठाउने प्रावधान छ नेपालमा पनि यहीँ उठाइदिने अनि जो खाडी मुलुकमा पनि गएका छन् एउटा 60 डिग्रीको तापक्रममा काम गरेका छन् ती मान्छेहरूसँग पनि पैसाहरू उठाएर चाहिँ यहाँ ल्याएर चाहिँ समाज सेवा गर्ने भनेर चाहिँ एउटा विभिन्न प्रब्लमहरू देखाएर उ गरिन्छ तर त्यो चाहिँ त्यो वास्तवमा 25% पनि मेरो विचारमा 25% पनि शुद्ध तरिकाले त जाँदैन र त्यो चाहिँ 75% भन्दा माथि चाहिँ आफैले करप्सनहरू भइरहेको देख्छु नत्र भने यो देश आज यस्तो दलदलमा फस्ने त्यो जस्तो लाग्दैन मलाई किनभने यो देश नेपाल त अहिले अर्थतन्त्रमा यस्तो दलदलमा फसिरहेको छ यो त भन्नै नसक्ने कुरो भइसक्यो यो कल्पनै गर्न नसक्ने कुरोहरू भइसकेको छ अवस्थाहरू आइसकेको छ अब यसलाई कसरी गर्ने के गर्ने भन्ने कुरोमा चाहिँ तपाईँ हामी नै लागु पर्ने चाहिँ अवस्थाहरू आइसकेको छ होइन यहाँले जुन चुनौतीको कुरा उठाउनु भयो मैले खास परिभाषाको कुरा सोधिरहेको छु त्यो चुनौतीमा पनि हामी जान्छौँ स्वाभाविक रूपमा जुनसुकै काममा नकारात्मक पक्षहरू पनि हुन्छन् समाजसेवाको क्षेत्रमा पनि अपारदर्शिताहरू थुप्रै छन् त्यसको बारेमा पनि हामी चर्चा गरौँला यहाँको अभिव्यक्तिले के बताइराखेको छ भने नेपालको समाजसेवा जस्तो हुनुपर्ने त्यो छैन जस्तो गुणस्तरीय हुनुपर्ने त्यो छैन जस्तो प्रकारको सेवा प्रभाव हुनुपर्ने त्यो छैन यो अवसरका रूपमा होइन कि दुःखका रूपमा व्यक्त भइरहेको छ र हाम्रो समाजसेवाको परिभाषा विचरो छ यति बेला भनेर बुझ्नुपर्ने हुन्छ यहाँको अभिव्यक्ति आफ्नै भाषामा जसरी व्यक्त भए पनि हामीले यसरी बुझ्नुपर्छ होइन यहाँले व्यक्त गरेको यो दुःखको जुन कहानी छ अथवा दुःखको जुन अहिले हाम्रो अवस्था छ समाजसेवाको क्षेत्रमा त्यसको कारण केलाई मान्नुहुन्छ अहिले यो त अब कारण त अब यो हाम्रो शिक्षाको कमी हो कि जस्तो लाग्छ एउटा शिक्षा नै त्यस्तो खाले नै भएन कि यो चाहिँ एउटा यस्तो खाले शिक्षा मान्छेले लिँदै गए कि जस्तो हाम्रो नेतृत्ववर्गैबाट त्यो कुराहरू सिकियो अथवा हामी हाम्रा अग्रजहरूबाट हाम्रा दाईहरू काकाहरूबाट नि हामीले त्यो कुरो सिक्दै आयौँ अनि त्यही कुरोलाई फलो गर्दै गर्दै जाँदा आज यो अवस्था भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ भनेको शिक्षाको कमीको कारणले गर्दाखेरि समाजसेवामा पारदर्शिता भएन या समाजसेवाको दुःख दुःखकै रूपमा रह्यो यदि शिक्षाको कमी हो भने समाजसेवामा उदाहरणीय काम गरेका आफ्नो जीवनको सम्पूर्ण पसिना समाजका निम्ति समर्पित गरेकाहरूका लागि त यो अन्याय हुन्छ यो परिभाषा हो कन्फर्म त्यसलाई फेरि कसरी लिने अनि त्यो त अब जस्तो उहाँहरूलाई उहाँहरूको जसको राम्रो ऊ थियो त्यस्तो मान्छेहरूको चरित्रलाई अथवा उहाँहरूकोबाट चाहिँ हामीले शिक्षाहरू लिनु भने त्यो यो अवस्थाहरू आउँदैन थियो अनि शिक्षाको कमी भन्नुभयो नि तपाईँले शिक्षा यहाँ त शिक्षा भयो अनि त्यहाँबाट फेरि यो संयन्त्र हुन्छ नियन्त्रण गर्ने त्यो नै भ्रष्टाचारीमा गइरहेछ कि
त्यो राम्रो काम गर्ने मान्छेले त फेरि त्यस्तो प्रकारको अनैतिक काम त गरेका छैन नि हैन उनीहरु त अगाडि आउनै पाउदैन नि राम्रो काम गर्ने मान्छे त ओझेलमा परिहाल्छन् सिधै हैन मेरो प्रश्न चाहिँ यहाँहरुलाई कानेर हो भने जस्तो राम्रो काम गर्ने पनि छन् नराम्रो गर्ने पनि छन् तर शिक्षाको स्रोत हाम्रो देशको लागि त एउटै हो नि हामी कहाँ भएको शिक्षा जुन शिक्षाबाट कोही मान्छे राम्रो निस्किए कोही मान्छे नराम्रो निस्किए यस्तो चाहिँ किन भयो मेरो सोधै यहाँनेर हो शिक्षा चाहिँ कस्तो भने एजुकेसन भन्नाले त्यो पढाउने टिचर र विद्यार्थी मात्रै होइन कि एउटा संस्कारको कुरा संस्कारको एउटा व्यवहारिकतामा आउने कुरोमा प्र्याक्टिकलमा आउने कुरोमा चाहिँ त्यो हुँदै गइरहेछ कि त्यस कारणले त्यो जो असल मान्छेहरू छ उनीहरूले शिक्षा दिनै पाउँदैनन् अथवा उहाँहरूको चाहिँ ज्ञानहरू चाहिँ वितरणै हुँदैन यहाँ जो गलत मान्छे छ खराब मान्छे छ उसकै प्रसङ्ग बढी हुन्छ उनी चर्चित हुन्छ त्यस्तो चाहिँ किन हुन्छ यो त अब यो चाहिँ हाम्रो दुर्भाग्य होला राष्ट्रको दुर्भाग्य देशको दुर्भाग्य हो यो अनि मान्छे दुर्भाग्यको यात्रामा जान त कोही चाहँदैन किन हुन्छ त्यस्तो होइन अब चाहन त प्राय सबैले चाहँदैन तर के भने देशले पनि एउटा संयन्त्र चाहिँ बनाएको चाहिँ छ अनि अर्को कुरो योजनाहरू बनाउनु पर्छ जस्तो विदेशमा चाहिँ लेबीहरू उठाइएको हुन्छ अथवा ट्याक्सहरू काटिएको हुन्छ उहाँहरूको चाहिँ पछिको बुढेसकालमा चाहिँ केही सहाराहरू दिएको हुन्छ राष्ट्रले भनेपछि नेपालमा त्यो त केही पनि छैन यहाँ त पर्याप्त मात्रामा ट्याक्सहरू उठाइन्छ अहिले बल्ल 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 एउटा अलिकति के छ 68 वर्ष पुगेपछि एउटा अलिकति यो सामाजिक सुरक्षा भत्ता भत्ता एउटा उमेरको उसमा चाहिँ वृद्ध भत्ता होइन एकल महिला भत्ता अब अलिकति त्यो दियो तर विदेशमा त सम्पूर्ण कुरो जिम्मेवारी लिइदिन्छ नि त उहाँहरूलाई के अरे बस्न खान स्वास्थ्य सबै सुविधाहरू राष्ट्रले लिन्छ तर नेपालमा त्यो अवस्था छैन त्यसले गर्दाखेरि मान्छेहरूले के गर्छ कसरी हुन्छ करप्सन गर्ने आफ्नो के अरे खल्ती भर्ने ढुकुटी भर्ने अनि आफ्नो भावी सन्ततिको लागि सुरक्षित गर्ने हो किनभने त्यो सुरक्षित गरेन भने त भावी सन्तानले नहेर्ने भयो नि त एकल हुने भयो नि त भोलि बुढेसकालमा त दुःख पाउने भयो त्यो अवस्थाले गर्दाखेरि चाहिँ यो सिर्जना भएको त्यस कारणले यहाँ त राष्ट्रमा बस्ने राष्ट्रिय योजनाका मान्छेहरूले चाहिँ योजना ल्याएर चाहिँ यसलाई एउटा राम्रो तरिकाले लानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो जस्तो राष्ट्रिय विभूति अमरसिंह थापा भनेर नाम लिँदाखेरि तपाईँ जस्तो प्रकारको गौरव गर्नुहुन्छ हजुर यस्तै गौरव तपाईँ नेपाली हुनुमा पनि पक्कै गर्नुहुन्छ डेफिनेटली होइन हामी यो ज्ञान भूमिमा जन्म्यौँ हजुर होइन हाम्रो चाहिँ एउटा पवित्र भूमि छ प्रकृतिले यति धेरै सम्पदाहरू दिएको छ होइन हाम्रो चाहिँ राष्ट्रिय गानमा पनि छ कोटी कोटी सम्पदा भन्ने वास्तवमै कोटी कोटी छ लाखौँ लाख सम्पदाहरू हामीसँग छन् होइन हाम्रो संस्कार पनि त्यस्तै छ र यो गौरव गर्ने हाम्रो परम्पराभित्र जस्तो प्रकारको सनातन संस्कृति जस्तो प्रकारको हाम्रो मानवीय चलन छ हाम्रो प्रथा छ यति लोभलाग्दो यति आकर्षक प्राकृतिक वैभवभित्र बसेको मान्छे चाहिँ त्यति भ्रष्ट त्यति घृणित चाहिँ भयो कसरी अब यो चाहिँ कसरी हेर्नुहुन्छ भने मैले अस्ति नै पनि एउटा AP1 टेलिभिजनमा इन्टरभ्यू दिएको थिएँ नेपाल राष्ट्र निर्माता भनेका पृथ्वीनारायण शाह दोस्रोमा नाम आउने अमरसिंह थापाकै हो यो चाहिँ विश्व इतिहासमै त्यसरी नै लेखिएको छ र हामीले पनि हल्का स्टडी गरेका छौँ सुनेका छौँ पछि जसले यो राष्ट्र निर्माण गर्यो एकीकरण गर्यो कति दुःखदायी थियो होला त्यतिखेर यी न यातायातको सुविधाहरू थियो कति कठिनाइ हामी अस्ति के अरे पश्चिम काङ्गडासम्म पुगेर आउँदाखेरि यो बनवासाबाट महेन्द्रनगरको बनवासा भन्सारबाट 982 किलोमिटर पश्चिम हामीहरूलाई जिपमा बसेर यात्रा गरेर आउनलाई पनि कठिनाइ भयो यहाँबाट हामी धनगढीको आउजाउ प्लेनको थियो र पनि त्यहाँबाट चाहिँ उता गर्दा त्यस्तो गाह्रो भयो भने हाम्रा पुर्खाहरूले कसरी दुःखदायीपूर्वक त्यहाँ त्यसरी चाहिँ यो चाहिँ एकीकरण गरेका थिए भन्ने कुरो त हामीले कल्पना गर्न पनि सक्दैनौँ यति कति दुःख भयो होला कति अब जस्तो त्यो नदीहरू सतलज नदी त्यत्रो ठुलो छ कसरी पार गर्नु होला त्यतिखेर न पुल थियो होइन न त्यो केही पनि थिएन नि त त्यतिखेर त्यो जटिलताको बिचमा हाम्रा पुर्खाहरूले जसरी सङ्घर्ष गर्नुभयो हजुर भौतिक हिसाबले धेरै ठुलो दुःख कष्ट सहेर पनि हजुर अब त्यति बेलाको सङ्घर्षमा त्यो बेलाको लडाइँमा त हतियारहरू पनि आधुनिक प्रकारका हुँदैन थिए परम्परागत हतियारहरू ढुङ्गा मुढा खुकुरी यस्तो बोकेर लाठी भाला बोकेर चाहिँ सङ्घर्ष गरे त्यो बेलाको त्यो भौतिक दुःखले जसरी नेपाल एकीकरण भयो त्यो एकीकरण भनेर हामी जे शब्दमाथि गौरव गर्छौँ नि यसलाई सिम्प्लिफाई गरौँ न तपाईँ समाजसेवाको अध्येता होइन अनुसन्धाता होइन त्यसको एउटा तहको विज्ञ पनि हुनुहुन्छ होइन तपाईँले आफ्ना निरन्तर अभिव्यक्तिहरू राखिराख्नु भएको छ विभिन्न माध्यमले त्यो एकीकरण हुँदा चाहिँ हाम्रो के एकीकरण भयो खास एकीकरण हुनु भनेको के हो एकदमै जनस्तरमा सजिलैसँग बुझ्ने गरी नेपालमा हाम्रा विभूतिहरूले त्यो गरेको त्यो एकीकरणको गौरवमा चाहिँ के कुरा छ खास
यो कस्तो थियो भने अङ्ग्रेजले आफ्नो साम्राज्यवादलाई विस्तार गर्दै लाने क्रममा जारी थियो त्यतिखेर भएपछि नेपालमा पनि 22 24 राज्य थियो 22 24 राज्य हुँदाखेरि त्यो भनिन्छ नि एउटा सानसानो लट्ठीहरू एउटै मात्रै भन्दै पिटिपिटि भात्न सकिन्छ तर त्यो सानसानो लट्ठी पनि धेरैवटा भन्दा भात्न गाह्रो हुन्छ सकिँदै सकिँदैन त्यो नै एउटा प्लस हो एकीकरण त्यो अभियानमा र यो चाहिँ भनेको भौगोलिक एकता भयो एकता भयो पहिलो कुरा अनि अनि ठूलो भएपछि डर पनि हुँदै गयो हैन जन्मास पनि थपिँदै गयो हैन त्यो एकीकरण भइसकेपछि त स्वाभाविक रूपमा बलियो भयो हैन हजुर हजुर भौगोलिक एकीकरण भयो यो बाहेक अरु के कुराको एकीकरण भयो त्यहाँ हैन त्यतिखेर त अरु कुरा त के थियो र अब जस्तो पृथ्वीनारायण शाहलाई एक्लै गोर्खाबाट लड्नको लागि त कति गाह्रो थियो नि विके नगरजी एकजना बुढा मान्छेलाई गएर उहाँले सोध्नु भएछ बुढाबा एकजना नहरजी भनेको सायद हाम्रो दमाई परिवारको दलित परिवारको हुनुहुन्थ्यो उहाँलाई बा यस्तो गर्नुपर्ने छ एकीकरण अब लडाइँ गर्नु छ यो अर्थतन्त्र त हामीसँग छैन पुग्दैन यो के गर्ने भन्दाखेरि यहाँ चाहिँ 82 घर धुरी छ गोर्खा राज्यमा सब ल अब यो गर्नुहोस् भनेर उहाँले चाहिँ पहिला चाहिँ 1 रुपियाँ 1 ढ्याक भनेछ दिनुभएको छ भन्ने कुरो छ अनि यो के गरेको थियो त मलाई त पुग्दैन त मलाई त यति पैसा चाहिन्छ भन्दा प्रत्येक यो गोर्खा राज्यमा यति घर छ प्रत्येक घरबाट यो एक एक आयो भने त हामी सानसानो सङ्कलन गरेर त ठुलो भयो नि भन्ने कुरामा त्यसरी नै अब त्योबाट अर्को लमजुङ होइन यो हुँदै गर्दै त जाँदा त ठुलो भयो नि अनि त्यसका हाम्रा सैनिकहरू अरे हात हतहतिरा त अब त्यतिखेर हामीसँग खुकुरीहरू नै हो खासै चाहिँ अरू केही पनि थिएन भाला खुकुरीहरू बाहेक त केही पनि थिएन तिरहरू बाहेक ती पनि सङ्कलन हुँदै गए अनि बलियो हुँदै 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 गरेर एकीकरण भएको छ त्यो भौगोलिक हिसाबले एकीकरण हुँदाखेरि त्यहाँ जुन खालको सांस्कृतिक एकताको जरुरी थियो या भाषिक एकताको जरुरी थियो या राज्य गुमाउनु पर्दाको त्यहाँको नेतृत्वमा जस्तो खालको पीडाहरू कुसमुकुस थियो त्यो विषयलाई चाहिँ कसरी व्यवस्थापन गरिएछ त्यति बेला होइन त्यो बेला चाहिँ अब त्यो के अरे त्यही भएर त अहिले पनि बहुभाषी होइन के अरे धर्महरू नेपालमा अझै पनि छ नि पूर्वमा एउटा छ अलिकति उतिर आएपछि अर्कै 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 यो चाहिँ यथावतै राखिदिएको छ त्यो खासै त्यसरी एउटा गोर्खा राज्यबाट चाहिँ अलिकति सञ्चालन गरिएको हो अनि पछि काठमाडौँमा विस्तार गरिएको राज्य राष्ट्रको नायक एउटा बन्यो बन्यो भौगोलिक हिसाबले एक भयो भयो तर त्यो आफ्नो आफ्नो ऊ चाहिँ सबैमा छोडिएकै छ बाँकी विषय चाहिँ आफ्नो आफ्नो उसमै छोडिदिएको त्यसले कुनै द्वन्द्व चाहिँ निम्त्याएन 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 र अहिले पनि खासै त्यस्तो निम्त्याइएको छैन तर अब विभिन्न यो धर्मको ऊहरूले आएर चाहिँ ती कुराहरूमा चाहिँ अथवा पश्चिमा मुलुकहरूले नेपाललाई टुक्र्याउन अहिले पनि ती कुराहरू ल्याइरहेका छन् तर वैविध्यको आँखाले हेर्दाखेरि बहुलताको आँखाले हेर्दा विविधताको आँखाले हेर्दाखेरि त नेपाल त संसारकै अनुपम एकतामा छ हामी कहाँ त यति धेरै होइन भाषा यति धेरै जाति यति धेरै संस्कृति होइन हुँदा पनि हामी एकतामा बाँचेका छौँ आजसम्म त्यस्तो मृत्युञ्जय युद्ध या रक्तपातपूर्ण युद्ध त धर्मका नाममा संस्कृतिका नाममा त भएको छैन हुनेवाला पनि छैन त्यो कसैले बिथोलेर पनि बिथोलिनेवाला छैन किनभने हामीसँग एक प्रकारको त्यो नेपालित्व एकताका निम्ति शान्तिका निम्ति त निकै ठुलो स्वच्छतामा छ अहिलेसम्म राजनीतिक हिसाबले थुप्रै कुरा बिग्रिएको छ होइन हामीले यो पोजिटिभ कुरा यसरी गरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ राष्ट्रिय विभूति अमरसिंह थापाको योगदानलाई नयाँ पुस्तासम्म यहाँहरूले पुस्तान्तरण गर्न जुन प्रयास गर्नुभएको छ होइन उहाँले जस्तो खालको योगदान गर्नुभयो तपाईँहरू के कुरा चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ नयाँ पुस्तालाई होइन मैले अमरसिंह थापाकै बारेमा मात्रै भनिनँ राष्ट्रिय विभूतिहरू सबैले जसले देश निर्माण गर्न अथवा देशको लागि खातिर एकी विभूतिहरू त निर्माण गर्नेहरू मात्रै विभूति त छैनन् अरू पनि छन् अरू पनि छन् आफ्नो आफ्नो क्षेत्रबाट विशेष योगदान गरेका छन् र राष्ट्रले विभूति बनाएको छ नि त राष्ट्रिय विभूति बनाएको छ नि अरू अरू कुन कुन क्षेत्रका को हुनुहुन्छ जस्तो अंशु वर्मा हुनुहुन्छ सीता हुनुहुन्छ होइन यी कुराहरू पनि त छन् नि यो चाहिँ अमरसिंह थापा प्रतिष्ठानमा उहाँहरूको योगदानको बारेमा पनि कार्यक्रम बनेको छ या छैन त्यस्तो बनेको चाहिँ छैन तर हामी एउटा चाहिँ सबैजना एकजुट भएर एउटा कार्यक्रम चलाउँ भन्ने उसमा चाहिँ हामी योजना बनाएर चाहिँ हिँडिरहेको छौँ छलफल चलाइरहेको अहिले हाम्रा अध्यक्षज्यूले यो विषयमा चाहिँ विशेष भूमिका बाँधेर चाहिँ उहाँले पहल गरिरहनु भएको छ भनेको सबै विभूतिहरूको बारेमा काम सबै सबै विभूतिको लागि अहिले त्यही भएर त अहिले साँच्चै भन्नुपर्दा अमरसिंह थापा प्रतिष्ठानले मात्रै अलिकति केही अरू कामहरू गरिरहेछ अरू चाहिँ साइलेन्टमै बसिरहेछ होइन भनेपछि राष्ट्रले चाहिँ मैले अघिकै प्रश्नमा अलिकति जोडेँ हजुरको प्रश्नमा जस्तो एकीकरण गर्ने उसमा प्रथम त पृथ्वीनारायण शाह हो इतिहासमा हजुरले पनि सुन्नुभएको छ देख्नुभएको छ पढ्नुभएको छ होइन कतै केही सुन्नुभएको छ होला हामीले त्यही उ गरेका छौँ अध्ययन गरेका छौँ भनेपछि पृथ्वीनारायण शाहका शालिगहरू ढले हिजो अस्ति ढलाइयो कसले ढलायो भन्दा नेपालीहरूले नै ढलाए होइन अथवा यी हाम्रा राजनीति गर्ने कार्यकर्ताहरू अथवा नेताहरूले नै बाट त्यो भयो
एउटा विकृति आयो अमर सिंहका पनि त्यो भक्का अरु अरु पनि त्यस्तै भयो अनि यो यो यहाँले प्रसंग उठाइहाल्नु भयो जस्तो पृथ्वीनारायण शाहको शालिक ढालियो हजुर रान्तिक द्वन्दका नाममा हजुर जसले ढाले पनि ढालियो ढालियो नेपालीले नै ढाले यहाँले भनिसक्नु भयो हैन जसले नेपालको एकीकरण गर्यो हजुर जसले नेपालका लागि अत्यन्त ठूलो योगदान दियो हजुर आफ्नो जीवन समर्पित गर्यो हजुर तर उसको नै शालिक ढाल्ने मनोविज्ञान चाहिँ निर्माण केले गर्यो त त्यो उनीहरूको रहर थियो त के उनीहरू त्यो ढाल्नका लागि जन्मेका त पक्कै थिएन होला त्यो मनोविज्ञान निर्माण केले गर्यो कहाँनिर हामी चुक्यौँ अनि यो एउटा चाहिँ के भने मैले अघि भने नि एउटा जुन टिचर लाइन जस्तो हुन्छ नि अथवा गाइडनेसहरू त्यो नै गलत भइदियो क्या नेतृत्ववर्गमा भनेको त्यो राजनीतिक समस्या हो राजनीतिक समस्यामा उहाँहरूले नै एउटा गलत उहरू दिनुभयो अनि पहिला पहिला अहिले त बरु धेरै सुधार भयो त्यो जस्तो कसैलाई प्रशिक्षित गरेर त ढाल्न लाउन सकिँदैन नि त्यस्तो प्रशिक्षण दिएको त होइन उहाँहरूले तर के भने उहाँहरूको मनस्थिति नै त्यस्तो बनाइदिएपछि त्यो भनेको बनायो राज्यले राज्यले बनाइदियो भनेको त राज्यको कमजोरी हो यो होइन राज्यमा पनि अहिलेका राजनीतिज्ञहरूले चाहिँ त्यो गराएको हुन् अरूले त्यस्ता विज्ञहरूले चाहिँ त्यो गराएका छैन भनेको हिजो राज्य सत्ता जसले सञ्चालन गर्यो उसले जिम्मा लिनुपर्छ कि पर्दैन होइन यो त जिम्मा लिनुपर्छ डेफिनेटली म त के भन्छु भने जसले एकीकरण त्यति दुःखदायी पीडा भोगेर चाहिँ नेपाल एकीकरण गरेको छ तपाईँ हामी आज एक सूत्रमा बाँधेका छौँ र तपाईँ हामी नेपाली भनेर आज बोल्न पाइरहेका छौँ भनेपछि अनि उहाँहरूले एकीकरण गरेको राज्यमा उहाँहरूले के अरे राजनीति गर्ने अनि उहाँहरूको चाहिँ इतिहासलाई बिर्साइदिने त त्यो त मजाको कुरो होइन नि विश्वले चाहिँ नेपाल पनि इतिहासलाई चाहिँ सुरक्षित राख्न खोजिरहेछ अनि नेपालीले चाहिँ नेपाल अथवा राष्ट्रले चाहिँ नेपालको इतिहासै बिर्साउन खोजिरहे देखिरहेछ यो मान्छेको जिन्दगी भनेको स्मृति पनि हो स्मृति हरायो भने त तपाईँ हामी सायद मान्छेका रूपमा रहँदैनौँ पनि होला हजुर अब हाम्रो परिचय भनौँ हाम्रो पहिचान भनौँ हाम्रो संस्कृति परम्परा सबै कुरा स्मृति नै हो हामीसँग स्मृति रहेन भने के बाँकी रहन्छ हजुर केही पनि रहँदैन रहँदैन तपाईँले सबै आफन्त बिर्सनु भयो भने तपाईँले आफ्नो घरै बिर्सनु भयो भने तपाईँ कहाँ जानुहुन्छ होइन मान्छे सकिन्छ नि त स्मृति केही रहेन भने होला सृजनाको पाटो नवीन ढङ्गले केही होला प्रकृतिमा त्यो पनि छ विकल्प त तर मूल त फेरि हामी नेपाली भएर जे गौरव गर्छौँ त्यो कुरा त स्मृति हो दुई हजार उनासी वर्षको लिखित इतिहास नेपालमा भयो त्यही इतिहासका पुलिन्दा कोट्याएर हामीले जो छलफल गर्छौँ कसैले राम्रो भनेका छौँ कसैले नराम्रो भनेका छौँ हामी त त्यहीँ अल्झिरह्यौँ नि यो गौरवलाई त हामीले व्यवस्थापन गरेर यसको अध्ययन अनुसन्धान गरेर एउटा निष्कर्ष निकालेर सबैलाई मान्य बनाएर हामी त अगाडि जानुपर्ने हो नि भोलिको तयारी गर्नुपर्ने विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्ने त्यहाँ त हामी कहिले पुग्नै सकेनौँ किन यस्तो भयो होइन यो यसमा चाहिँ राष्ट्रले यति कमजोर ठानिरहेछ कि जस्तो मैले म एउटा अलिक अगाडि हाइड्रो पावरमा पनि थिएँ एउटा प्रशासनको जिम्मेवारी मैले लिएको थिएँ कुन हाइड्रो पावर एउटा धवलागिरी कालिका हाइड्रो पावरमा चाहिँ प्रशासनको जिम्मा मैले लिएको थिएँ अहिले हुनुहुन्न अहिले चाहिँ म त्यहाँ छुइनँ अनि घलम्दी भन्ने अहिले आइपिओ पनि आएको छ मैले पनि त्यसमा अलिकति आंशिक सहयोग गरेको थिएँ भनेपछि कस्तो छ भने एउटा जलविद्युत आयोजनाको लागि एउटा खोलियो कम्पनी खोलियो सरकारले त्यहाँ चाहिँ के गर्यो भने जनताले त पैसा हाल्न खोजिरहेको थियो त पैसा हाल्न दिएर हाइड्रो पावरहरू निकाल्दै भए त बिजुली बेचेर पनि त पैसा त भित्री थियो त नेपालमा तर त्यहाँ पनि लगम लाइयो क्या सीमा लाइयो यति करोडभन्दा यति चाहिँ अथवा यति अर्बभन्दा बढी चाहिँ हाल्न नपाउन् जनतासँग त पैसा थियो त नेपाली जनतासँग त्यो लगाम लाउनेहरू चाहिँ सफल हुने हजुर लगाम लगाउनका लागि लगाम लाउने लगाम नलगाऊ भन्नेहरू चाहिँ असफल हुने किन होइन नलगाऊ भन्नेमा त अब उहाँहरूको हातै उहाँहरूको छ त के गर्ने नि अनि देश त उनीहरूको मात्र होइन त्यो त होइन तपाईँ हामी खोइ त अब त्यहाँ पुग्नै सकेको छैन त्यो हाम्रो कमजोरी हो कि होइन होइन हाम्रो पनि कमजोरी हो हामीले प्रयास पनि गरेका छौँ होइन अरू मैले फेरि सबैलाई भनिनँ राष्ट्रमा धेरै राम्रा मान्छेहरू पनि छन् तर उहाँहरू ओझेलमा पर्नुहुन्छ कहिले पनि माथि अगाडि आउन दिँदै दिनुहुन्न कि कहिले पनि आउन दिनुहुन्न कि उहाँहरूलाई कि अगाडि जो राम्रो कामहरू गर्छ अगाडि आउने वातावरण बन्दै भन्दैन कि अब मलाई अपेक्षा गरेछु अहिले चाहिँ युवा नेताहरू चाहिँ आउनुभएको छ थुप्रै उहाँबाट चाहिँ अब मैले केही अपेक्षा गरेछु र जस्तो अहिले पनि लास्ट आवरमा चाहिँ गत एक दुई वर्ष अगाडिदेखि चाहिँ यो राष्ट्र विविधताहरूको नाममा पनि केही गर्नुपर्छ भनेर लागिपरेको चाहिँ मैले देखेको छ र केही सहयोगहरू पनि आउन थालेको छ ठिक छ अगुवाहरूले जस्तो प्रकारको व्यवस्थापन गर्नुपर्थ्यो त्यो गर्न सकेन जस्तो खालको विवेक चाहिन्थ्यो त्यो भएन हजुर र हामीलाई लगान लाग्यो होइन लगाइयो भनौँ हजुर यसैलाई हामीले जङ्गलमा गएर हेरौँ त जङ्गलमा बाघ भएको कारणले स्यालले म मरे बाघले मलाई बाँच्न दिएन त भनेको छैन मृगले मलाई मार्यो बाघहरूले खाइदिए त भनेको छैन छैन बुवासो पनि साना साना जीवहरू पनि त बाँचेका छन् बाँचेका छन् अनि हामी मान्छे मात्रै किन रोएर हिँडेको किन हामीले गर्न नसकेको
होइन त्यो चाहिँ कस्तो नि बाध्यता त सबैमा हुन्छ नि उनीहरूमा नि त्यो बाध्यता पनि छ नि त्यो एउटै जङ्गलमा बस्नु पर्छ तर त्यो साना पशुहरू रोएका छैन हामी रोइरहेका छौँ होइन हामी रोको त कहाँ छौँ तपाईँ हामी व्यक्तिगत हिसाबले नहोला धेरै मान्छे रोएका छौँ होइन त्यो त अब यस्तो हुन्छ अब हामी चाहिँ रोका छौँ सङ्घर्ष गर्नुपर्छ लडिपरेका छौँ लड्दैछौँ होइन अब जस्तो यहीँ कुरो गरौँ हाम्रो बालेन्सालाई युवा पुस्ताहरूले नै जागरुक भएर त जिताइदिएको हो एउटा तराईको एउटा उसलाई चाहिँ युवालाई चाहिँ ल्याएर चाहिँ होइन नत्र भने त यहाँका त सबैजना साँच्ची भन्यो भने त यो हाम्रो नेवार जातिको त बढी बसोबास भएको ठाउँ हो नि त होइन कुनै पनि नेवार उठ्ने बित्तिकै जित्नु पर्थ्यो नि त उहाँहरू बाहेक जित्दैन भन्ने पनि एउटा थियो नि त त्यो थियो नि त तर त्यो क्रस भयो हो बालन शाहले जितेर देखाइदिनु भयो अहिले काम पनि गरिरहनु भयो भनेको परिवर्तन पनि हुँदैन परिवर्तन हुनुपर्छ जस्तो अहिले हामीले अपेक्षा गर्छौँ रवि लामिछाने आउनुभएको छ उहाँले पनि केही गर्नुहुन्छ भने हामी आशावादी छौँ होइन अब उहाँहरू युवाहरूलाई अब अलिकति पुराना पुस्ताहरू चाहिँ अलिकति ब्याक साइडमा बसेर सल्लाहहरू दिने म चाहिँ युवा पुस्ताहरूले चाहिँ के भन्छु नि हाम्रो प्रतिष्ठान पनि त्यही हो उहाँहरूले चाहिँ सल्लाह दिने अनि उहाँहरूको राम्रो कुराहरूलाई चाहिँ हामी लिनुपर्छ है फेरि नराम्रो कुराहरूलाई चाहिँ सुनिदिने मात्रै क्या सुन्न चाहिँ सुनिदिने उहाँहरूको कुरो अँ हुन्छ हुन्छ भन्ने तर हामी राम्रो काममा चाहिँ राम्रो बाटो चाहिँ अपनाउनु पर्छ यो भनेको चाहिँ जस्तो अग्रजहरू जो भ्रष्ट बने तिनीहरूको त्यो ज्यादती पनि अब अन्त्य हुँदैछ र रुनेहरूको रुन्चेपन पनि अन्त्य हुँदैछ हामी अगाडि बढ्दैछौँ त्यो त त्यही हो अफकोर्स अगाडि बढ्दैछौँ होइन अब यो समाज विकासका निम्ति समाज सेवालाई चाहिँ कसरी योगदान दिइरहेको छ नेपाली समाजमा यहाँको अध्ययनको निष्कर्षले के भन्छ होइन नेपालमा अब यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने परिवर्तन भन्ने कुरो त धेरैवटा परिवर्तन हामीले सुनेका छौँ देखेका पनि छौँ होइन परिवर्तनहरू त आइरहेका छन् जस्तो हिजो के अरे हामीले देख्दै अथवा सुन्दाखेरि राणा शासन थियो त्यहाँबाट पञ्चायतकाल आयो फेरि प्रजातन्त्र आयो फेरि पञ्चायतकाल आयो त्यस्तै नै छ होइन अनि अहिले त्यो चाहिँ राजनीतिक प्रणालीको परिवर्तनको होइन होइन राष्ट्रमा नै त्यसरी नै एउटा यो परिवर्तन त हुँदै जान्छ त्यसले पनि समाज सेवालाई गर्छ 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 अहिले अब पक्कै पनि अब हाम्रा युवा नेताहरूले यी कामहरूलाई चाहिँ प्रोत्साहन गरेर युवाहरूलाई प्रोत्साहन उहाँहरू युवा भएको हुनाले पनि हामीलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गर्नुपर्छ र राष्ट्रले परिवर्तनलाई हो राष्ट्रले केही काँचुली फेर्छ भन्ने चाहिँ हामीले अपेक्षा गर्नुपर्छ क्या काम गर्न दिनु नि पर्छ ट्रस्ट पनि गर्नुपर्छ उहाँहरूलाई विश्वास पनि गर्नु पऱ्यो नि राम्रो काम गर्नको लागि त नराम्रो पनि हुन्छ नि जस्तो बालेन्साहरूले बाटो बढाउँदा अथवा त्यो बाटो खाली गर्दा त्यहाँ गरिब गुरुवाहरू पनि रोका छन् मरेका छन् होइन अथवा भाग्नु परेका छ उहाँहरूको रोजीरोटी खोसिएको छन् तर उहाँले पनि अलिकति केही कुराहरू चाहिँ सुधार्दै हो भने त्यस्ता कुराहरूलाई चाहिँ एउटा निगरानी राखेर एउटा पहिचान गरेर उहाँहरूलाई चाहिँ त्यस्तो व्यवस्थापनहरू केही गरिदिएर गर्न पाए चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो बुझाइ त्यो चाहिँ गर्न किन नसकेको होला होइन त्यो चाहिँ अब उहाँहरू पनि अब सल्लाहकारहरू हुनुहुन्छन् होइन अब उहाँहरूलाई पनि एक्लैले गर्ने कुरो त होइन अब कसले के दिन्छ कसले के दिन्छ अब तपाईँ हामीले यहाँ बसेर बोले जस्तै अब उहाँहरूलाई पनि नहोला प्रेसर आफ्नै ठाउँमा होला तर मलाई लाग्छ बालनसालाई राजनीति प्रेसर चाहिँ छैन ढुक्क भएर काम चाहिँ गर्नुपर्छ अर्को ताल जे हुन्छ हुन्छ भनेर उहाँले ठोकिरहनु भएको छ यदि उहाँ पनि यदि राजनीतिमा गाँसेको थियो भने त्यो चाहिँ गाह्रो थियो उहाँहरू आउँदाखेरि चाहिँ समाजसेवा गर्नेहरूलाई सजिलो भयो कि अप्ठ्यारो भयो समाजसेवा गर्नेले हामीलाई त सजिलो छ के फरक पर्छ त हामीले त हाम्रो कर्तव्य निभाएर जाने हो राजनीतितिर लाग्ने होइन हामी होइन राजनीति त छौँ हामी त के गरेछौँ राष्ट्रिय विभूतिहरू अथवा हाम्रा इतिहासलाई जोगाउँ हाम्रा धरोधर इतिहासका धरोधरहरू हाम्रा जस्तो पार्टी पौवा होइन हाम्रा फोर्टहरू यो के भन्छ उसलाई फोर्टलाई के भन्छ नेपालीमा केलाई फोर्टलाई क्या किल्ला किल्लाहरूलाई जस्तो अहिले अमर धनगढी के अरे उसमा डडेलधुराको अमरगढी भनेको विभिन्न किल्लाहरू किल्लाहरू छ नि त्यसलाई अहिले आर्मीले नेपाल आर्मीले चाहिँ 5 करोडको लागतमा चाहिँ त्यसलाई फेरि पुनः संरक्षण गर्ने के अरे रिनोभेट गरेर गर्ने भनेर चाहिँ लागि परिसकेको छ नवीन तरिकाले काम पनि भइरहेको छ कसैको आर्मीले पनि यो अमरसिंह थापा भनेको चाहिँ हाम्रो आर्मीका चिफ हुन् अब यो चाहिँ यो गरेर चाहिँ हामीले जस्तै राख्न सक्यौँ भने नेपालको पहिचान अझ रहने छ भन्ने कुरोमा उहाँहरू पनि लागि पर्नुभएको छ हाम्रो त हामीलाई संस्थालाई एकदम गौरव लागेको छ भनेपछि हामी पनि हाम्रो तरिकाले लागेको छौँ अहिले विभिन्न ठाउँमा जस्तो स्मारिकाहरू बनाइरहेको देखिन्छ पार्कहरू बनाएको छ जस्तो सम्पन्न भइसकेको छ गोर्खाको सिरिन चोकमा पार्क एउटा स्मारक अमरसिंह पार्क चाहिँ स्थापना भइसकिसकेको छ उहाँ जस्तो यो गत उसमा चाहिँ पूर्व निवर्तमान राजु गुरुङ भन्ने हुनुहुन्थ्यो सिरानचोक गाउँपालिकाको उहाँले चाहिँ त्यहाँ 3 रोपनि जग्गामा चाहिँ लगभग 3-4 करोड लगानी गरेर चाहिँ राष्ट्रकै ढुकुटीबाट हो होइन व्यक्तिगत त होइन उहाँले एउटा पार्क बनाउनु भएको छ त्यो एउटा अब सुरुवात भयो नि त त्यो त कायम रहने भयो नि त भनेपछि त्यस्तै गरी अहिले अब तनहुँमा
अहिले 30-35 रोपनी जग्गा चाहिँ पासै भइसकेको छ अमरसिंह थापा प्रतिष्ठानको नाममा त्यहाँ चाहिँ शुक्ला गण्डकी नगरपालिका भानु नगरपालिकाले विशेष सहयोगमा र त्यहाँ हाम्रा दाजुभाइहरु अथवा अमरसिंह थापा प्रतिष्ठानको आजीवन सदस्यहरुले चाहिँ जस्तो त्यहाँको हाम्रो जिल्ला समिति पनि छ त्यसका अध्यक्ष बमबहादुर थापा हुन्छ हाम्रा यहाँ केन्द्रीय अध्यक्ष केरे इन्जिनियर कृष्णबहादुर थापा उपाध्यक्ष ज्ञानदास थापा अनि त्यहाँ हाम्रा अरू दुई चारजना अरू दाजुभाइहरूको सक्रियतामा एउटा चाहिँ त्यसमा एउटा पार्कको रूपमा स्थापना गर्ने र भोलिको कन्सेप्ट चाहिँ अझ जग्गाहरू विस्तार गरेर अहिले शुक्ल गण्डकीले पानीको व्यवस्थाहरू गरिदिइसकेको छ भने भानु नगरपालिकाले बाटोको निर्माण त्यहाँ लगिदिइसकेको छ त्यो ठाउँलाई त्यो जग्गाहरू प्राप्ति भइसकिसकेको छ र अहिले त्यहाँ तुरुन्तै एउटा शिलान्यास पनि गरिसक्नु भएको छ हाम्रो आनन्द त्रिपाठी हुनुहुन्छ के अरे त्यहाँ भानु नगरपालिकाको अध्यक्ष के अरे नगर प्रमुख उहाँले त्यो उद्घाटन गरिसक्नु भएको छ भनेपछि अब त्यहाँ पनि केही हुन्छ अनि त्यस्तै गरी हाम्रो यो के अरे उसमा कपिल वस्तुको शिव शिवनगर नगरपालिकामा शिवगञ्ज शिवराज नगरपालिकामा चाहिँ त्यहाँ पनि एउटा सबै विभूतिहरूको नाममा चाहिँ एउटा पार्क सुरुवातको लागि भनेको राष्ट्रिय विभूति पार्क राष्ट्रिय विभूतिहरूको नाममा पार्क खोल्नको लागि चाहिँ पास गरिसकेको छ एजेन्डा भनेपछि अहिले हामीले यहाँ पनौती नगरपालिका वडा नम्बर 6 कुसादेवी स्थित पनि हामीले एउटा लिजमा लिएर चाहिँ त्यहाँ लगभग 100 रोपनी जति जग्गा हामीले फिल्ड भिजिट गरिसकेका छौँ त्यहाँ चाहिँ हामीले विश्वविद्यालय अथवा एउटा हाम्रो यो के अरे प्रतिष्ठानहरूको चाहिँ एउटा अवलोकन गर्ने ठाउँ र त्यहाँ चाहिँ ऊ गर्न यो यसलाई चाहिँ हामीले के गर्छौँ शैक्षिक भ्रमणहरू क्या स्थलहरू बनाउनको लागि त्यस्तो खाले चाहिँ एउटा यो रिसर्च सेन्टरहरू होइन अनि सङ्ग्रहालय खोल्ने कि भनेर हामीले त्यो पनि एउटा सिर्जना गरिसकेका छौँ त्यहाँका बुद्धिजीवी नगर प्रमुखहरू र सेवा के अरे हाम्रो राष्ट्रिय सेवकहरूले चाहिँ हामीलाई वचन दिइसक्नु भएको छ यहाँ गर्नुपर्छ हामी गर्न तयार छौँ विश्वविद्यालय नै निर्माण गर्ने भन्ने विश्वविद्यालयको कन्सेप्ट ल्याइसकेको छौँ हामीले अब त्यो बिस्तारै अब होला विश्वविद्यालय भन्ने ठाउँमा अहिले स्कुलबाट सुरु होला कलेज सुरु होला होइन अथवा बिस्तारै हो मेडिकल सुरु हुन्छ मेरो विचारमा मैले जानेको त मेडिकल सुरु गर्नुपर्छ त्यसको लागि तपाईँ हामीले नै केही पैसाहरू दुई चार पैसा सहयोग गर्नुपर्छ सुरुवात फन्ड गरेर चाहिँ उ गर्नुपर्छ सहयोग गर्नुपर्छ र स्थापना गर्नुपर्छ अनि नेपाल सरकारसँग पनि हामीले माग्दै जानुपर्छ नेपाल सरकारले पनि बाध्य भएर पनि दिनुपर्छ त्यो कुरा नदिए त उपाय छैन र दिन्छु पनि भनेर वचन दिइसक्नु भएको छ अहिले जस्तो हामीले एउटा मेडिकल खोल्यौँ सानो दुई चारवटा के अरे बेडहरू राखेर भने भोलि त्यसलाई ठुलो हस्पिटल पनि त बनाउनु चाहिन्छ नि त अमरसिंहको नाममा एकैचोटि ठुलै बनाउनुपर्छ एकैचोटि खरमोको काम गर्नुपर्छ भन्ने छैन सानोबाट सानो आगोले पनि त ठुलो त भइहाल्छ नि तपाईँले जस्तो खालको फेयरिस त प्रस्तुत गर्नुभएको छ नि उदाहरणीय काम छ हजुर र योजनाहरू सही ढङ्गले अगाडि बढेको देखिन्छ हजुर सरकारी क्षेत्र पनि यसमा उत्साहित देखियो लगानीमा छ यसको सहभागितामा सक्रियतामा हजुर र निजी क्षेत्र त यसै पनि लागेकै छ आफ्नो तरिकाले तपाईँहरूले सकेको गर्नुभएकै छ हजुर तर यो काम विगतको व्यवस्थापनको काम हो हजुर जो हिजोकै पुस्ताले गर्नु पर्थ्यो आजसम्म गरेका छैन हजुर होइन हाम्रा विभूतिहरू बितेर गएको लामो समयसम्म पनि उहाँहरूको बारेमा कामै भएको हुन्न कति विभूतिको बारेमा त अहिलेसम्म कसैलाई खोजखबर छैन हजुर एकाध समाचार बन्ने बाहेक केही काम भएको छैन यो विगतको व्यवस्थापन आफ्नो ठाउँमा रह्यो भावी पुस्तालाई चाहिँ हामीले तयारी कसरी पार्ने त भोलिको तयारी उहाँहरूको त्यो गौरवद्वारा भोलिको नागरिकले प्राप्त गर्ने कुरा चाहिँ के हुन्छ यहाँहरूले के सन्देश प्रवाह गर्न खोज्दै हुनुहुन्छ यो चाहिँ कस्तो छ भने यो जस्तो मैले यो दोस्रो पटकको महासचिव भएको योभन्दा निवर्तमान म उपाध्यक्ष त्यहाँभन्दा अलि अगाडि फेरि महासचिव नै थिएँ यो त्यो बेला म अगाडि महासचिव हुँदा बित्तिकै अमेरिकामा एकजना मित्र हुनुहुन्थ्यो मेरो आदरणीय दाई पनि हो दुर्गेश कार्की भन्ने हुन्छ झापाको हुनुहुन्छ उहाँले चासो लिएर चाहिँ मलाई के भन्नुभएको थियो भने ल बद्री भाइ धन्यवाद बधाई छ अब तपाईँहरूले एउटा केही विधानहरू संशोधन गरिदिनुहोस् र अन्तर्राष्ट्रिय जगतमा पनि यो हुने गरी कामहरू गर्नुहोस् हामी पनि यो अमेरिकाबाट हामी पनि यो राष्ट्रिय विभूतिहरूको नाममा चाहिँ हामी केही सहयोग गर्न चाहन्छौँ केही गर्नुपर्छ भन्ने मान्यता छ अनि मैले किन दुर्गेश दाई तपाईँहरू किन यस्तो गर्नुभयो उहाँ त कार्की म त थापाको हुनाले अमरसिंह थापाको हुनाले म चम्के पनि उहाँहरू त कार्की किन चम्किनु होइन हजुरले नि चासो लिइरहनु भएको छ नि आचार्य भएर हुने होइन हामी त
जस्तो अहिले उहाँहरूको भनाइ अनुसार चाहिँ हामी नेपाली भन्दा पनि विदेशमा बस्ने नेपालीलाई नेपालमा बस्ने नेपालीलाई भन्दा विदेशमा बस्ने नेपालीलाई नेपालको माया लाग्दो रहेछ धेरै र इतिहासको असाध्यै माया लाग्दो रहेछ। हामीले त अलिअलि इतिहास पढ्यौँ बद्री भाइ, तर हाम्रा सन्तानले त अब भावी सन्तानले त इतिहास त जिरो हुने भयो। के हो नेपाल भनेको, के हो नेपालको इतिहास, के हो अमरसिंह थापा को हो, पृथ्वीनारायण शाह थियो र यो त कथा हो कि भन्ने सोच्ने हुन्छ नि त। तपाईँहरूले त्यो गर्नुभयो भने हामी डकुमेन्ट्री अथवा फिल्महरू बनाउनुहोस् होइन, योजनाहरू ल्याउनुहोस्, हामी यहाँबाट सहयोगहरू गर्नलाई, आर्थिक सहयोग गर्नलाई हामी तत्पर छौँ भनेर उहाँले वचन दिनुभयो। थियो त्यसै मैले जापान पनि कुरा गरेको थिएँ, क्यानाडा पनि कुरा गरेको थिएँ, अस्ट्रेलिया पनि कुरा गरेको थिएँ, तर त्यो चाहिँ अलिकति अप्ठ्यारो ओझेलमै परिरहेछ, त्यसलाई अब कसरी लाने भनेर तपाईँहरू जस्तो मान्छेलाई अहिले सम्पर्कमा हामी आइसकेका छौँ। तपाईँसँग म नजिकता भइसकेको छु, अब चाहिँ होइन चिन्जान भयो अब आजका दिनदेखि, अब पक्कै पनि तपाईँहरूको साथ र सहयोग पाएँ भने म यो कुरामा चाहिँ कम्मर कसेर लाग्ने छु र यो तरिकाले चाहिँ यो हाम्रो इतिहासलाई चाहिँ जागरुक बनाइरहने हो सधैँभरि, मर्न नदिने हो, नेपालको इतिहास मर्न दिनु हुँदैन। हामीले सञ्चार माध्यमको तर्फबाट जे गर्नुपर्ने हुन्छ त्यो साथ त हाम्रो हुने नै भयो। हजुर हजुर, तपाईँहरूले सामाजिक काम साँच्चै स्वच्छ तरिकाले गर्दै हुनुहुन्छ भने हामीले साथ नदिने भन्ने कुरै आउन्न। हामीले मात्रै होइन सबैले साथ दिन्छन्, अफकोर्स हामी त दिनै हाल्छौँ। अब यो आवश्यकता पनि हो, राज्यले गर्नुपर्ने हो मूलत, तर राज्यले गर्ने काम तपाईँहरूले गर्नुभएको छ होइन। त्यो भित्रको समस्या चुनौती त अब बाहिरबाट देखिँदैन, बाहिरबाट अर्थी गर्न सजिलो होला, काम गर्न त गाह्रै हुन्छ। यसले अघि चुनौतीको कुरा सुरुमै पनि उठाउनु भएको थियो। यो सामाजिक सेवाका कामहरूमा चाहिँ तपाईँहरूले झेल्नु परेको सबैभन्दा ठुलो चुनौतीहरू चाहिँ के छ? एउटा कुरो चाहिँ के छ भने सहोदरजी, यो राज्यले मात्रै गर्नलाई चाहिँ अप्ठ्यारो हुन्छ क्या। राज्यमा बस्ने हामी नागरिकको पनि कर्तव्य नै हो राज्यलाई माथि लानु, चाहिँ हाम्रो पनि कर्तव्य हुन्छ, म चाहिँ त्यो ठान्छु। उही मात्र के भने एउटा लिडरसिप उहाँहरूले गर्नुहुन्छ, तर कामहरू चाहिँ हामीले पनि गर्नुपर्छ। जस्तो नेपालमा जग्गाहरू हेर्नुहोस् न, बाँझो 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 गइरहेछ, अनि बाहिरबाट चाहिँ अन्नहरू चाहिँ किनेर ल्याउने नेपाल पैसा त बाहिर गइरहेछ, त त्यो होइन नि त। त्यसलाई चाहिँ राज्यले एउटा संयन्त्र तयार पारेर एउटा नियमबद्ध तरिकाले यसलाई कसरी गर्ने, यो कृषिलाई कसरी एउटा उ गराउने भन्ने कुरोसँग त उहाँहरू लागि पर्ने हो नि त। यहाँ त थुप्रै थियो नि त, यो बेरोजगारहरूको सिर्जना हुँदैन थियो नि त, बाहिर जानुपर्ने थिएन नेपालीहरू। बाहिर गएका नेपालीहरूले पनि कतिले सबै राम्रै काम हो र त्यहाँ पनि गएर भेडा बाख्रा चराएका छन् 60 डिग्रीको तापक्रममा होइन, कृषिमा काम गरेका छन्। यहाँ हाम्रो देश त स्वर्ग जस्तो देश हो त, तापक्रममा पनि सबै कुरो राम्रो पनि छ नराम्रो पनि छ। साँच्चै भने नि नेपाल त तापक्रममा तापक्रमको लागि अथवा मौसमको लागि हेर्नु भने त विश्वमा उत्कृष्ट छ। यहाँले व्यक्त गर्न खोज्नु भएको कुरा चाहिँ जस्तो समाज सेवामा हामीलाई भएका जो चुनौतीहरू छन् त्यसको सामना गर्न चाहिँ हामी नागरिक स्तरबाट पनि लाग्नु पर्यो र राज्यले त गर्नु नै पर्छ होइन, भनेको दुवै पक्ष जिम्मेवार नभएको कारणले हाम्रा चुनौतीहरू थपिएका छन् भन्ने हो तपाईँको बुझाइ? नागरिकहरू नलागेका चाहिँ होइन, लागेका हुन्, राज्यले चाहिँ अलिक बढी चाहिँ राज्यले गरेन गरे नगरेकै हो। अबका अब अब चाहिँ गर्न थालेको छ, अब यो देश दलदलमा फस्छ, यसलाई उकास्नुपर्छ, अब केही गर्नुपर्छ भनेर लागिसकेका छन्। त्यही भएर अहिले युवा नेताहरूले चाहिँ आफ्नो अस्तित्व जमाइसकेका छन् र एउटा जस्तो भनौँ न, एउटा नेतृत्ववर्गमा गएको अथवा राजनीति गरेको रवि लामिछाने त भर्खर त हो नि होइन, एउटा मिडिया हजुरहरू जस्तै मिडिया फिल्डबाट आउनुभएको उहाँ, तर उहाँले त धेरै बुझ्नुभयो नि 2000 वर्षभित्र नेपालमा यहाँ यस्तो छ, यहाँ यस्तो छ, यो चाहिँ सबै यो हाम्रा अलिकति पुराना जुन अलिकति अलिकति के लेभलका ती नेतृत्ववर्गहरूले चाहिँ एउटा नेतृत्व उ गरे सम्हाले होइन, राज्यको बागडोरले यो गर्दा गलत भयो, अब हामीले के गर्नुपर्छ भनेर कमर कस्नुभयो अनि युवालाई जागृत गराउनुभयो, युवाहरूले भोट दिनुभयो। उहाँ त कुनै उ त होइन नि त, उहाँ त एउटा निर्वाचित हो नि त होइन, जनताहरूलेबाट चाहिँ त्यत्रो अत्यधिक मतले भोट ल्याएर जितेर आइसक्नु भएको छ, भनेको उहाँबाट केही परिवर्तनको अपेक्षा गर्न सक्छ? मैले अझै अब एकदमै यो त डेफिनेटली उहाँ मात्रै होइन, अब थुप्रै युवा नेताहरू हुन्छन्, गङ्गा थापा हुनुहुन्छ अहिले आउनुभएको छ, उहाँ त पहिलादेखि नै हुनुहुन्छ, विश्वप्रकाश शर्मा आउनुभएको छ पूर्वबाट होइन, यहाँ प्रदीप के अरे हाम्रो पौडेल आउनुभएको छ, थुप्रै हाम्रा युवा नेताहरू अहिले मैले देखेको छ, अब उहाँहरू आउनुभएको छ, अब पक्कै पनि देशले सही किसिमको बाटोमा हिँड्ने अपर्च्युनिटी पाउँछ र देशको एउटा उज्यालो मुहार बन्नेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। तर हाम्रो चुनौतीको चर्चा गर्दाखेरि देशको जलस्रोत मन्त्रीले 50 रुपियाँ लिटर पानी किनेर खान्छ त्रिशुलीको किनारमा, अनि आफू जलस्रोत मन्त्री हुनुमा गौरव गर्छ। यो चाहिँ उहाँहरूले चाहिँ के गर्नु खोज्नुभयो भने जस्तो अब मेलम्ची ल्याउनलाई पनि अब यही त हो, यही मैले भने नि विकृति हो, एउटा विकृतिले गर्दाखेरि नै त्यो नआइपुगेका हुन्, भनेको व्यवस्थापन गर्न सकेनौ नि, एउटा नदीमा भएको पानी उठाएर खान पनि सकिएन। त्यो मैले यस्तो थियो नि त, अब आउन त आइसकेको हो नि त मेलम्ची होइन,
त्यहाँ डिपिआर बनाएर त्यत्रो त्यत्रो खर्च गरेर बनाएको त्यो मेलम चाहिँ एउटा पानी आउँदै उ गर्नु भन्ने कुरो त त्यहाँ चाहिँ पक्कै पनि केही राजनीति घुसेको थियो नि त हैन त्यो एउटा घटना विशेष जस्तो मेलम्चीको कुरा होला अरु खाने पानी आयोजनाको कुरा होला त्यो आफ्नो आफ्नो इभेन्टका समस्या होला नि समाधान होला त्यो आफ्नो ठाउँमा रह्यो तर मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ जस्तो नेपालको जस्तो प्रकारको प्राकृतिक ल्याकत छ जस्तो हाम्रो क्षमता छ हजुर प्राकृतिक सम्पत्तिको जो क्षमता छ त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ जनताले पानी पाउनु त उसको अधिकार हो नि हो राज्यसँग पानी छ देशमा पानी त छ हामीलाई पानीको त अभाव छैन जलस्रोतको हामी दोस्रो धनी देश हौ विश्वमै हजुर ब्राजिल पछाडिको होइन तर नदीको त्यो पानी उठाएर समेत जनताले खान पाउने अवस्थाको निर्माण चाहिँ राज्यले गर्न सकेन र यो अवस्थामा हामी जिएका छौँ र हामीले यति बेला पृथ्वीनारायण शाहको शालिक अगाडि उभिएर हामीले के गरिराखेका छौँ 50 रुपियाँ लिटर पानी किनेर खाइरहेका छौँ होइन त्यही शालिकको अगाडि उभिएर हामी के गरिरहेका छौँ 20 रुपियाँमा सार्वजनिक गाडी चढेर जति दूरी पार गरिन्छ त्यही हामी जब बेहोस हुन्छौँ नि एम्बुलेन्समा 2000 तिर्न बाध्य छौँ राज्यले एम्बुलेन्स दिन्छ दिँदैन दिँदैन तपाईँ 20 रुपियाँमा जति दूरी पार गर्नुहुन्छ त्यति दूरी जब तपाईँ बेहोस हुनुहुन्छ बिरामी हुनुहुन्छ 2000 तिर्नुपर्छ अनि जब मान्छे मर्न लाग्छ ऊ माथि चार्ज यो कस्तो गौरव हो नेपालको अनि यो कस्तो भने मैले अघि भने नि एउटा चाहिँ सबै कुरोमा व्यावसायिकरणै हो होइन जस्तो मेलम्ची पानी नल्याइदिनु भनेको पानी व्यवसायीहरू छ नि त उनीहरू मर्ने भए उनीहरूबाट केही उपहारहरू पाइरहेको होला भनेको त भ्रष्टाचारकै एउटा त्यही त हो त यो भ्रष्टाचार नियन्त्रण भएन भने त गाह्रो छ नि त त्यही भएर अहिले रविजीले चाहिँ यो कुराहरू त अगाडि बढाइसक्नु भएको छ भ्रष्टाचारलाई म नियन्त्रण गर्छु ठिक गर्छु अब जेल जान्छन् भ्रष्ट नेताहरू अब उहाँलाई पनि यस्तो छ मलाई लाग्छ उहाँ एक्लैले सम्भव चाहिँ गाह्रो हुन्छ तैपनि अलिकति त्रसित त बनाउनु भएको छ नि अघि तपाईँले गरेको विश्वास फेरि शङ्कामा बद्लिस होइन होइन त्रसित त बनाउनु भएको छ नि भनेपछि उहाँलाई अब अरू नेताहरू युवा नेताहरू लगायत अरूले पनि साथ दिनु भने त सफल त सम्भावना चाहिँ छ सम्भावना तर चुनौती त्यतिकै छ चुनौती त उहाँलाई पनि चुनौती त छ नि नभएको हो र कर्मचारी तन्त्रले चाहिँ कतिको साथ दिन्छ विकासमा होइन कर्मचारी तन्त्रले त अब यसलाई नियन्त्रण गर्ने एउटा निकाय छ नि त्यो निकाय सोही ठाउँमा बस्दियो भने जस्तो भनौँ न एउटा अख्तियार अनुसन्धान आयोग छ त्यसले भ्रष्टाचार नगर्ने भए कर्मचारीले कहाँ भ्रष्टाचार गर्न सक्छन् सक्दै सक्दैनन् अब उहाँ आफैले के अरे त्यहाँ उसले चाहिँ 1 करोड भ्रष्टाचार गरेको छ नि त्यहाँ 25 लाख रुपियाँ पाउने बित्तिकै चुप लगाएर छोडिदिन्छ अनि कहाँबाट भ्रष्टाचार कताबाट रोकिन्छ 75 लाख त उसले पाइरहेको छ त अनि कर्मचारीले कहाँ छोड्छन् छोड्दै छोड्दैन यो विश्लेषकहरूको एउटा भनाइ छ क्या जस्तो हस्पिटलबाट हामी स्वास्थ्य खरिद गर्न सक्दैनौँ हजुर विद्यालयबाट शिक्षा खरिद गर्न सक्दैनौँ होइन हतियारबाट सुरक्षा खरिद गर्न सक्दैनौँ न्यायालयबाट न्याय खरिद गर्न सक्दैनौँ हामी यो यस्तो प्रकारको जटिल समस्यामा जकडिएका छौँ र यो समस्याको समाधान गर्नुपर्ने राज्य अभिभावक बन्न सकेन ऊ पनि विभिन्न खाले चुनौतीहरूमा अल्झिएको छ अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तै छ नेपालको आफ्नो प्रकारको गरिबी र हाम्रो पछौटेपन हाम्रो द्वन्द विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो पुस्ता चाहिँ यही चुनौतीको बिचमा नै गुज्रिने छ र भावी पुस्ताको त्यो समृद्धिको जुन खालको सपना साकार भएको दिन आउनेछ त्यो चाहिँ अझै लामो समय पर्खिनुपर्छ भन्ने पनि विश्लेषण भइरहेको छ यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि तपाईँ हाम्रो पुस्तामै छिटो परिवर्तन हुन्छ सहमत छु यसमा सहमत छु यो टाइम लाग्छ टाइम त लाग्छ परिवर्तन गर्न हेर्नुहोस् अब मैले अब यो ठ्याक्कै चाहिँ बोलिनँ नामहरू लिन होइन हिजो केही निकायहरू त्यो भ्रष्टाचार गर्ने व्यक्तिहरू आज पनि विभिन्न सामाजिक निकायमा मैले देखिरहेको छ उनीहरूलाई त्यहाँ त्यहाँ पनि गएर 2 रुपियाँ भए पनि भ्रष्टाचार गर्नुपर्ने थियो कि त्यहाँ 2 करोड भ्रष्टाचार गर्थ्यो नि त्यहाँ आएर 2000 भए पनि भ्रष्टाचार गर्नैपर्छ लास्टमा भएन भने एउटा चुरोट भए पनि खानुपर्छ कि यो प्रवृत्ति चाहिँ हट्नुपर्छ पुरै हट्नुपर्छ कि अनि मात्रै हुन्छ तर त्यो गर्नको लागि त बिस्तारै जस्तो अघि हजुरले क्वेसन गर्नुभएको थियो हाम्रा पुर्खाहरूले के गर्दै थियो भने अमरसिंह थापा प्रतिष्ठानले अहिले हामीले यति दुःख गर्नुपर्ने थिएन नि त विश्वविद्यालय तयार भइसक्थ्यो होला त त्यहाँ त हामीले त त्यसलाई सञ्चालन गर्नेतिर कसरी राम्रो गर्ने भन्नेतिरको लाग्थ्यौँ त तर अहिले त हामी त सुरुवातको गर्नु परेको छ त होइन मेडिकल सुरुवातको कुरो मैले गरेँ भनेपछि हाम्रा पुर्खाहरूले हाम्रा बुवा हजुरबुवाहरूले मात्रै त्यो गर्दै थियो भने नि हामी त अहिले त्यसलाई कसरी राम्रो गर्ने भन्ने उसमा जान्थ्यौँ नि यो हाम्रो सोसल एक्टिभिजमको समग्र पक्षलाई हामीले दुईवटा पाटोमा फर्काएर हेरौँ एउटा आफूतर्फ हजुर एउटा बाहिर समाजतर्फ होइन हामीले छलफल गरेको विषय समाजतर्फको भयो अब यो विषयलाई तपाईँतर्फ फर्काउन म तपाईँको व्यक्तिगत आफ्नो विषय पनि म दर्शकहरूलाई बाँड्न चाहन्छु समाजसेवा गर्दा खास के कुरामा संलग्न हुनुहुन्छ तपाईँ आफू व्यक्तिगत हिसाबले जस्तो
म चाहिँ के भन्छु भने मैले अस्ति पनि अनि तपाईँले गर्ने त्यो काम चाहिँ मैले दर्शकलाई भन्न चाहेको त्यो कस्तो छ भने म यो समय चाहिँ मेरो घर परिवार भन्दिनँ भनेर चाहिँ लागू गर्नु एउटा तपस्या गर्नुपर्छ जस्तो हाम्रो पूर्व अध्यक्ष यो राष्ट्रिय विरोधी अमरसिंह थापाका पूर्व अध्यक्ष बाबरसिंह थापाले के भन्नुहुन्छ भने यसमा लागि पर्दाखेरि तपस्यै गर्नुपर्छ भन्नुहुन्छ यो एउटा तपस्याकारी नै हुनुपर्छ तपस्या भनेको जस्तो के गरिन्छ त्यहाँ जस्तो मैले भनेको मौन भएर काम गर्नलाई चाहिँ एकीकृत भएर काम गर्नुपर्छ त्यसलाई म अझै सिम्प्लिफाई गरेर दर्शकलाई भन्न चाहन्छु जस्तो तपाईँले यहाँ समर्पित हुँदा तपस्या गर्दा पहिलो कुरा तपाईँले समय दिनुहुन्छ हजुर सामाजिक काममा समय दिनुहुन्छ होइन अरू के दिनुहुन्छ होइन जस्तो हामीले गर्न सक्ने अब जस्तो मेरो औकातभन्दा बढी भयो नि त मैले नसक्नुला मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग मैले अघि हजुरलाई भने नि सरकारले अहिले एकैचोटि नदेला मेडिकल सुरु गरौँ न हामी पैसा निकालेर मैले त्यही कुरा राखिरहेको छ हाम्रो साथीहरूलाई होइन एउटा स्कुल सुरुवात गरौँ न अनि सरकारलाई अनि गएर घचघच गर्नुपर्छ कि त्यो स्कुललाई अब कलेजमा परिणत गरिदिए होइन सहयोग पनि गरिदिए आर्थिक सहयोग पनि गरिदिए त्यहाँबाट त्यो कलेज बनिसकेपछि अनि फेरि विश्वविद्यालयमातिर हामी ढल्काउन चाहन्छौँ भनेको सामाजिक संरचना निर्माण गर्ने गर्ने त्यसको लागि हामीले सकेको आफै लगानी गर्ने आर्थिक पनि हामीले सहयोग गर्नुपर्छ नसकेको गुहार्ने हो गुहार्ने त्यो बाहिरबाट ल्याउने कुरामा पारदर्शिता कतिको छ होइन त्यो चाहिँ मलाई नै क्वेसन गरिदिनु भयो होइन धन्यवाद यो चाहिँ म चाहिँ असाध्यै मलाई यो भ्रष्टाचार भनेपछि असाध्यै मन नपर्ने कुरो हो कि यो चाहिँ त्यसको लागि आइएको पैसा म चाहिँ के भन्छु भने फेरि यस्तो है त्यो भ्रष्टाचार गर्नेले पनि मन परेर गरेको त होइन होला होइन मान्छेलाई अभाव त जहिले पनि अभावै हुँदो रहेछ क्या यो मान्छेलाई कस्तो हुँदो रहेछ नि एउटा भ्रष्टै हुनलाई त कसैले भ्रष्टाचार गर्दैन त्यो चाहिँ कस्तो हुँदो रहेछ मान्छेले त्यो जिरो लेभलको मान्छे छ हिजो चप्पल लाएर हिँड्थ्यो भने आज जुत्ताहरू लाउन पायो भने अझ उसलाई अझ माथि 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 हुँदा हुँदै अनि एउटा घर काठमाडौँ भए हुन्थ्यो भन्ने हुन्छ अनि अर्को घर फेरि दुईवटा भए हुन्थ्यो तिनवटा पाँचवटा अनि त्यहाँबाट अब मलाई गाडी गाडी अनि त्यहाँबाट के गर्छ उसले अलि पजेर अलि राम्रो राम्रो गाडी हेर्दै जान्छ अनि ओहो लास्टमा मलाई हेलिकप्टर पनि भए हुन्थ्यो भन्ने कुरो यो आकाङ्क्षा चाहिँ कहिले पनि पुरा हुँदैन मान्छे भौतिक सुख सुविधाको लहिलहीमा लागेर मान्छे भ्रष्टाचारी भयो भ्रष्टाचारी भएको त्यस कारणले त्यसलाई हामीले सेटिस्फाई हुन जानुपर्छ क्या सन्तुष्टि लिन जानु पऱ्यो क्या म जे छु ठिकै छु त मैले आखिर हो दुःख ती कुरा ती मान्छेहरूले चाहिँ गर्न स्वाभाविक पनि हुन्छ होला क्या अलिअलि गऱ्यो भने जो चाहिँ खानै पुग्दैन लाउनै पुग्दैन त्यो मान्छे त्यो जस्तो हाम्रो अमरसिंह थापा प्रतिष्ठानमा आएर चाहिँ पदाधिकारी बसेछ भनेपछि उसलाई दिनभरि हामीले मिटिङमा राख्यो भने उसले चाहिँ बिहान बेलुकै खाने कुरो छैन भने उसले चाहिँ के सोच्नुपर्छ यो भौतिक वस्तुको उपयोग गर्ने बारेमा तपाईँले भनेको कुरा कहाँनिर सही छ भने हामीले आफ्नो क्षमतालाई चिन्नु पर्यो हजुर लिमिटेड सामग्रीबाट पनि सुख जीवन जिउन सकिन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो पर्छ जस्तो उदाहरणको लागि तपाईँ कुनै वैवाहिक कार्यक्रममा जाँदै हुनुहुन्छ हजुर तपाईँले 3.5 करोडको गाडी चढेर गए पनि 30 लाखको गाडी चढेर गए पनि जाने त तपाईँ हो नि हो 30 लाखको गाडीले पनि त विवाह त पुर्याउँछ फर्काएर घर त ल्याउँछ होइन 3.5 करोडको चढ्ने मान्छे पनि त्यही विवाहमा जाने हो त्यही मान्छे घर फर्केर आउने हो कुरो त उही हो तर मान्छे 30 लाखमा सन्तुष्ट हुँदैन त्यो 3.5 करोड खोजिरहेको छ त्यो प्रकारको मनोविज्ञान चाहिँ नेपाली समाजमा किन बन्यो होइन यो चाहिँ अब यो चाहिँ हाम्रो यो चाहिँ अब किन बन्यो भन्दा पनि यसलाई चाहिँ अब कसरी व्याख्या गर्ने भन्ने कुरो हुन्छ कि अब किन बन्यो भन्दा यो चाहिँ महत्त्वाकाङ्क्षा बढ्दै गएको हो क्या यो चाहिँ महत्त्वाकाङ्क्षा बढेर हो त्यो चाहिँ केले बढायो त्यो होइन त्यो त अब त्यही त हाम्रा यो चाहिँ अग्रजहरूले नै त्यो ब्रेनमा हालिदिइसके कि अभिभावकहरूले गुरुहरूले नै उहाँहरूबाटै त्यो सिक्दै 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 त्यो हुँदै जाने हो क्या जस्तो कुनै पनि देशमा अथवा कुनै पनि ठाउँमा त्यहाँ एउटा चलन चल्तीको एउटा नियमहरू हुन्छ कानुनहरू हुन्छ अथवा सिस्टम हुन्छ त्यो सिस्टम भनेको त्यहाँ जे चलेछ नि अनि त्यसको त्यो अर्को पुस्ताले त्यही गर्छ अर्को पुस्ताले त्यही गर्छ अर्को पुस्ताले त्यही गर्छ कि जस्तो हामीले परम्परागत हिसाबले जस्तो खालको जीवन पद्धति आर्थिक हिसाबले बाँचेका छौँ हजुर त्यसमा धेरै कुरूपताहरू वृद्धि भए हजुर जसलाई हामीले चिन्न सकेनौँ हो जस्तो गाउँमा घर छ कसैको काठमाडौँमा बसेको छ अब उसलाई काठमाडौँमा नभई भएन उसलाई घर चाहिएको भए त गाउँमा घर छ नि छ त घर भएको मान्छे फेरि घर बनाउन दुःख गरिरहेछ नम्बर एक अर्को कुरा विदेश गएर उसले पैसा कमायो या यहीं भ्रष्टाचार गरेर पैसा कमायो शरीरमा 5 किलो सुन लाउला दुई तिनजनाको शरीरमा हेऱ्यो भने 4-5 किलो होला त्यो सुन लगाएर उसको शरीरमा केही परिवर्तन हुन्छ उसको आयुमा परिवर्तन हुन्छ र स्वास्थ्यमा परिवर्तन हुन्छ हुँदैन त्यो देखासिकी त्यो आडम्बरले उसलाई दिने के हो त धेरै युवाहरूको जिन्दगी बाहिर गएर त्यो सुन किन्नमा खर्च भइरहेको छ अनि यहाँ ल्याएर शरीरभरि झुन्डाएको सुनले फेरि केही दिएको पनि छैन त्यो नभए पनि हुन्थ्यो नभए पनि चल्ने होला थियो तर त्यसैमा झुक्किएको छ भनेपछि एउटा कोही मान्छेले 30 लाखको गाडी चढ्दा हुन्थ्यो 3 करोडको गाडी किन्न खोजिरहेको छ 30 लाखले काम गर्थ्यो 3 करोडको लागि अर्को दुःख पायो
आफ्नो समय पनि विदेशमा खेर गयो पसिना पनि उतै खेर गयो परिवारसँग बस्न पनि पाएन पाएन अनि उसले जोडेका सामग्रीहरू ती भोलि त पुराना हुनेवाला छन् फेरि किन्न बाहिरै जानु पर्यो आफ्नो उत्पादन त केही पनि भएन भनेको यो भौतिकीको पछाडी दौडेर मान्छेले आफ्नो जिन्दगी जो स्वाहा पारिरहेको छ ऊ अमर त छैन नि छैन यो प्रकारको मनोविज्ञान बदल्न अब हामी समाधानमा आउँ तपाईँहरू जस्तो संस्थाले यहाँहरूको अमरसिंह थापा प्रतिष्ठानबाट कस्तो प्रकारका गतिविधिहरू अगाडि बढाउने सोच बनाउनु भएको छ कि यतातर्फ छलफल चलेको छैन होइन यो तर्फ पनि हामीले एउटा जनचेतनाहरू लानुपर्छ भन्ने प्रोग्रामहरू गर्नुपर्छ भनेर हामीले बारम्बार हामीले अहिले चाहिँ विगत यो कोरोनादेखि यता चाहिँ त्यस्ता प्रोग्रामहरू ल्याइएको थिएन त्योभन्दा अगाडि त हामीले गरेका छौँ त्यस्ता जनचेतनाका कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ देशको अखण्डताको लागि पनि केही प्रश्नहरू उठ्दा पनि हामीले एउटा प्रोग्रामहरू गरेका छौँ बौद्धिक लेभलका मान्छेहरूलाई बोलाएर होइन विभिन्न देशलाई जब एउटा चाहिँ सङ्कटकालहरू आइपुग्छ त्यो बेला हामीले त्यस्ता कार्यक्रमहरू हामीले गरेछौँ अब यो चेतनाको लागि चाहिँ हामी यही भन्दैछौँ एउटा चाहिँ हाम्रो पूर्वजहरू के हो इतिहास के हो हाम्रा पुर्खाहरू के थिए हामीले के गरे उहाँहरूले के गरे हामीले के गर्दैछौँ र हाम्रो भावी सन्तानले के गर्नुपर्छ भनेर हामीले यो शिक्षा दिनुपर्छ भनेर हामीले मैले विश्वविद्यालयमा त्यो टपिकमा इतिहास मात्रै होइन यी कुरा व्यवहारिकता ज्ञानहरू लानुपर्छ भनेर हामी लाइभ भइरहेको छौँ जस्तो भनेको हामीसँग के छ भन्ने कुरा पब्लिकलाई थाहा दिने थाहा दिनुपर्छ र हाम्रो सामर्थ्य के हो भन्ने अब त्यही भएर अहिले हामीले स्कुलबाटै सुरु गरौँ स्कुलमै यो जनचेतनाहरू सुरु गरौँ पाठ्य पुस्तकहरूमा समावेश गरौँ सरकारले हामी त्यो कुराहरू राखौँ भनेर हामी लाइभ परेका छौँ अब सरकारले लिन्छ लिँदैन आफ्नो ठाउँमा छ तर सही कुरो त लिनुपर्छ जस्तो लाग्छ मलाई लिनु पनि हुनेछ अफ्रिकाको फिक्सन काल्पनिक नामहरू हामीले पढ्नुपर्ने अमरसिंह थापा पढ्न नपाइने पढ्न पाइएन अनि यो व्यवस्था हेरेर चाहिँ हामी टुलु टुलु दुःखी भएर बस्ने हो त्यही त गाह्रो त त्यही त छ त दुःख लाग्दैन यहाँलाई कहिले लाग्छ नेपाली भएर एउटा नेपालमा जन्मेर नेपाली भएर एउटा नेपालीको गौरव भएर बाँच्न नपाउनु हिँड्न नपाउनु म सही बाटोमा हिँड्यो भने सबैले मलाई यो गलत मान्छे भन्न थाल्छ नि क्या यो नेपालमै त्यो प्रावधान नै त्यो छ कि यो समाजसेवाको क्षेत्रमा काम गर्ने मान्छेलाई धेरैले शङ्का पनि गर्छन् हो यिनीहरू चाहिँ कमाउ धन्दा गरिराखेका छन् बाहिरबाट डोनेसन ल्याउँछन् हो 10 लाख उठायो भने 1 लाख खर्च गर्छन् 9 लाख खान्छन् यस्तो आरोप पनि लाग्ने गरेको छ कतिपय सन्दर्भमा विवादहरू पनि भएका छन् होइन यस्तो प्रकारको समस्या चाहिँ समाधान कसरी गर्न सकिन्छ होइन मैले चाहिँ के भनेछ भने जस्तो कुनै पनि मान्छेहरूलाई त्यहाँ राखिन्छ अथवा त्यो पदाधिकारी छ ऊ चाहिँ 10+2 नै बस्छ अथवा उसलाई ऊ छ भने बरु एउटा सर्टेन एउटा उसलाई तलब दिनुपर्छ त्यो भ्रष्टाचारतिर चाहिँ होइन होइन अनि कोही चाहिँ जस्तो अध्यक्ष होस् चाहे महासचिव चाहे कोही पनि तर ऊ चाहिँ दिनभरि खटिरहनुपर्छ त्यहाँ गाडीहरू युज गरिरहनुपर्छ ट्याक्सीहरू युज गरिरहनुपर्छ भने त्यो आर्थिक अवस्थाहरू त्यो संस्थामा राम्रो छ भने त्यो खर्चहरू चाहिँ एउटा पारदर्शी तरिकाले ल्याएर एउटा अनुमोदन गरेर मिटिङहरूबाट भत्ताको व्यवस्था गरिदियो त्यस्तो गर्नुपर्छ लुकेर खानु नपर्छ लुकेर त्यो गर्यो भने भ्रष्टाचार पनि अलि रोकिन्छ कि जस्तो 753 स्थानीय सरकारको प्रमुखलाई राज्यले सुविधा दिएको छ नि होइन तल तोकिदिएको छ नि भत्ता तोकिदिएको छ पहिला त थिएन थिएन अनि लुकेर चोरेर खानु पर्थ्यो त्यस्तै तपाईँले पनि भन्न खोजेको संस्थामा जसले टाइम दिन्छ त्यो व्यवस्थापन यहाँहरूले गरिसक्नु भएको छ त्यस्तो सोच मात्रै हो अहिले हामीसँग त्यस्तो फन्ड पनि तयार भएको छैन यदि भएको खण्डमा त्यस्ता व्यक्तिहरूलाई जस्तो कर्मचारीहरूलाई राखियो अथवा त्यो पदाधिकारीहरूलाई त्यहाँ कर्मचारी बनाएर राख्नुपर्ने अवस्थाहरू आयो भने त अथवा ऊ चाहिँ महिनौ दिन खटिरहन्छ भने उसलाई केही भत्ताहरू दियो भने उसलाई पनि त त्यसरी व्यवस्थापन गर्नुपर्छ त्यसलाई नराम्रो उसमा लानुपर्छ भन्ने चाहिँ म चाहिँ मेरो सोच चाहिँ होइन हामी संवाद गर्दा गर्दा यी समयको किनारातर्फ आइसकेका छौँ हजुर कार्यक्रमको अन्त्यतर्फ हजुर राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठान यसलाई चिन्नका लागि 5 सूचकहरू बताइदिनुहोस् न पहिलो सूचक के हुनसक्छ यो चाहिँ अब एउटा गौरवको कुरो हो होइन भनेको राष्ट्रियताको निर्माणमा राष्ट्रिय गौरव निर्माण जसले चाहिँ एउटा गौरवको विषय मैले चाहिँ भनेको चाहिँ जसले चाहिँ यो देश राष्ट्र निर्माणको लागि खाइ नखाइकन भोकै पैदल हिँडेर कति चाहिँ दुःख पीडा भोगेर चाहिँ राष्ट्रको लागि जस्तो यो कुमाऊ गढवाल त्यो अङ्ग्रेजसँग लडाइँ गर्दा पश्चिमको उसमा चाहिँ कुमाऊ गढवालको चाहिँ तँलाई राजा दिन्छु त्यतिखेर अवस्था है 2,00,000 पाउन्ड दिन्छौँ त हामीसँग लडाइँ गर्नलाई युद्ध विश्राम गर भन्दाखेरि त्यतिखेर चाहिँ अमरसिंह थापाले चाहिँ भन्नुभएको म बाघको डमर हुँ मलाई सिनो हानी कुकुर नसम्झ भनेर चिठी लेखेर चाहिँ अङ्ग्रेजलाई पठाइदिनु भयो बरु राष्ट्रको लागि मर्न तयार मर्न तयार तर कुनै प्रलोभनमा बिक्ने छैन छैन मलाई त्यस्तो म बाघको डमर हुँ डमर हुँ सिनो खाने स्याल होइन होइन त्यो चाहिँ नसम्झ भनेर भनेको उहाँको त्यो गौरवलाई हामीले सूचकका रूपमा सम्झिन सक्छौँ एउटा दोस्रो सूचक के हुनसक्छ दोस्रो चाहिँ उहाँ अब एउटा राष्ट्रभक्त त त्यत्तिकै झल्केको छ
होइन यदि त्यो थिएन भने एउटा त्यही प्रब्लममा बसेर पनि त राज्य हुनुहुन्थ्यो होला नि त आज त्यो राज्य सम्हाले भए मलाई लाग्छ त्यो चाहिँ झन् गलत हुन्थ्यो होला उनीहरूले त झन् टुक्रो टुक्रो भएपछि त त्यहाँ त खाइदिइहाल्थ्यो नि भनेको दुश्मनसँग प्रतिरोधमा उत्रिने उहाँको जुन एउटा सामर्थ्य हो हजुर त्यसलाई हामीले गौरवका रूपमा सूचकका रूपमा सम्झिन सक्यौँ सकिन्छ अर्को कुरा हामी भित्रको जे सामर्थ्य हो हजुर राष्ट्रियताभित्रको संस्कृतिभित्रको राष्ट्रभक्त हाम्रो राष्ट्रभक्तिभित्र जे कुराहरू छन् त्यो उहाँले जस्ताको तस्तै बचाउन चाहनुभयो हजुर त्यो हाम्रो स्वच्छ राष्ट्रियता दोस्रो सूचक हुन सक्यो हजुर उहाँको अवस्थामा अथवा उहाँलाई चिनाउँदाखेरि चिन्नु पर्दाखेरि तेस्रो सूचक तेस्रो चाहिँ अब उहाँले चाहिँ एउटा बलिदानै दिनुभएको छ जस्तो आफ्नो परिवार घर परिवारहरू नभनिकन पनि त्यसरी चाहिँ महिनौ दिन अथवा वर्षौँ दिन भनौँ न त्यही अब काङ्गडामा मात्रै पनि 17 महिना लगभग उहाँले चाहिँ नाकाबन्दी गरेर चाहिँ आफ्नो सेनाहरू सहित आफू बस्नुभएको छ त्यहाँ गएर यहाँ त्यो चाहिँ त्यतिखेर संसार चन्दले राज्य गरेको त्यो फोर्ट चाहिँ काङ्गडा किल्ला चाहिँ त्यो बेला त्यो त्यो चाहिँ असाध्यै सम्पन्न अस्ति हामीले गएर हेऱ्यौँ त्यो त यति ठुलो यति सम्पन्न छ त्यो भित्रै जग्गा जमिनहरू आबादी गर्ने त्यो धान खेतीहरू उत्पादन गर्ने सबै कुरो त्यहीँ हुने र त्यहाँ असाध्यै सम्पन्न हात हतियार सपोर्ट त्यहीँ बन्ने त्यो अवस्थाको उसमा एकैचोटि गएर हाम्रो सानो 1100 को सैनिकले लडाइँ गर्दा हामी हार्ने अवस्था थियो र उहाँहरूले के गर्नु भने त्यहाँ चाहिँ पन्जाबबाट आउने जुन अरू नपुगहरू त पन्जाबबाट आउँथ्यो त्यो अवस्थामा चाहिँ उहाँले एउटा चतुरता चतुर क्या यो के भन्छ यसलाई उहाँ चलाखीपूर्ण कामहरू गर्ने कि त्यहाँ लडाइँ गर्न गएको भए अमरसिंह पनि मर्ने अथवा ऊ पनि मर्थे जस्तो भीमसिंह थापाले आफ्नो नयनसिंह भाइलाई त काजी नयनसिंह थापालाई त त्यहाँ नेतृत्व अमरसिंहले लडाइँ गरेन तिमी जाऊ गर लडाइँ गर भन्दाखेरि 1100 सैनिक सहित पठाइदिँदाखेरि उहाँले गएर चाहिँ अमरसिंह थापालाई यो लडाइँ गर्नुपर्छ ल तपाईँले मलाई साथ दिनुहोस् भन्दा होइन बेला भएको छैन अहिले पक्नुहोस् भन्दा भन्दै होइन भनेर उहाँ चाहिँ अब यता दाईको अधिकार लिएर चाहिँ लड्न जानुभयो र 1100 सैनिक खतम र उहाँ पनि 3 दिनमा गोली लागेको थियो उहाँलाई र 3 दिनमा त्यो लडाइँ भएको 3 दिनमा उहाँको नि मृत्यु भएको छ र त्यो पश्चात अब त्यहाँ चाहिँ यता संसार चन्दको एउटा फौज थियो भने उतापट्टि पन्जाबबाट पनि पन्जाबीको एउटा ऊहरू चाहिँ मैले नाम चाहिँ ट्याक्कै बिर्सेँ अहिले उहाँहरूले पनि आएर सहयोग गरेको छ त्यो फौजहरूले अनि त्यहाँबाट चाहिँ अमरसिंहको फौजलाई पनि धपाइयो त्यो मात्रै हो ब्याग सर्नु भनेको त्यो हार्न पनि तयार जित्न पनि तयार सुरक्षा चाहिँ मैले त्यसमा चाहिँ भन्न चाहिँ उहाँको चतुराई अथवा चलाखीपन चाहिँ बढी भनेको उहाँको त्यो डाइनामिजम हो होइन त्यतिखेर जत्रो 17 महिना पनि वेट गरेर उहाँले चाहिँ त्यहाँ वेट गरिरहनु भनेको यो तेस्रो महत्त्वपूर्ण हो त्यस कारणले उहाँले त्यो यदि त्यो गर्न दिएको थियो भने त्यो पनि जित्ने उहाँले सम्भावना धेरै देख्छ अघि नै यहाँले भनिसक्नु भएको छ चौथो त त्यो परिवारवाद भन्दा बाहिर हुनुहुन्थ्यो हजुर राष्ट्रको लागि उहाँ जहाँ जसरी पनि तयार हुनुहुन्थ्यो अब पाँचौँ सूचक के हुनुहुन्छ होइन त्यसमै उहाँको अर्को चलाखी उसमा पनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने यही 2224 राज्यमा लडाइँ गर्दाखेरि उहाँको इतिहासहरू हामीले हेर्दा सुन्दा के गर्नुभएको छ भने जस्तो जस्तो मकनपुरमा गर्नु पऱ्यो के गर्ने भन्दा कि चाहिँ त्यहाँको राजाको छोरी बिहे गरिदिने कि चाहिँ त्यहाँ मितेरी साइनो लगाइदिने अलि दह्रो मान्छेहरूसँग अथवा राजा छोरा अथवा छोरीसँग बिहे गरिदिने अथवा छोरासँग मित्र नयाँ नयाँ विधि प्रयोग गरेर एउटा उहाँको एउटा त्यो कन्सेप्टहरू चाहिँ असाध्यै राम्रो भनेको सोसाइटीलाई कसरी आफ्नो पक्षमा ल्याउने भन्ने उहाँसँग कि आफू दह्रो कसरी हुने हो यो कुरा पनि हामीले एउटा सूचकका रूपमा बुझ्नु युद्ध युद्धको लागि उहाँ चाहिँ एउटा सही तरिकाले सही समयमा गर्नुहुन्थ्यो भन्ने कुरो चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ हामी संवादको किनारामा छौँ समयको एकदमै किनारामा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा कुनै एक उज्यालो सन्देश यहाँ मार्फत म छोड्न चाहन्छु दर्शकको लागि अब हामीले यो नेपाललाई राष्ट्रलाई हामी सबै नेपालीहरू राष्ट्रभक्त भएर यसलाई सही तरिकाले सही मार्गमा हामी आफै पनि हिँड्नुपर्ने पर्छ पहिला हामी हाम्रो नै सही ट्र्याकमा हिँड्यौँ भने हाम्रा भावी सन्तान पनि हिँड्दैनन् अथवा साथीभाइ पनि हिँड्दैनन् अरू हाम्रा कोही पनि हिँड्ने बल्ला छैनन् हामी सही तरिकाले सही बाटोमा हिँड्यौँ भने पक्कै पनि अरू पनि हिँड्नेछन् हामी कोसिस गर्नुपर्छ हामी लाग्नुपर्छ यो नै मेरो चाहिँ पहिलो यो चाहिँ कुरो हो र यसलाई चाहिँ सबैले मनन गरेर चाहिँ हामी हिँड्यौँ भने जस्तो एउटा कोटेसन पनि छ जस्तो के छ भने मेरो बारेमा मानिसहरूले के भन्छन् त्यो त्यति महत्त्वपूर्ण हुँदैन म जे गर्छु र जे भन्छु बुझ्नुभयो होला नि होइन यो यो कुरोलाई चाहिँ मार्गदर्शक गर्नुपर्छ कि विचार हो मान्छेहरूले जस्तो अहिले मैले यहाँ बोलेँ होला कतिले के भन्ला कतिले के भन्ला त्यो मलाई मतलब छैन क्या तर के नि म जे भन्छु जे गरिरहेछ
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ काम चाहिँ मुख्य कुरा हो यो मैले के गर्छु त्यो महत्त्वपूर्ण कुरा हुन्छ हस यहाँले व्यस्तताको बीचमा जनताको प्रश्न कार्यक्रममा सहभागी भइदिनु भयो स्टुडियोसम्म आइदिनु भयो आफ्नो विचारहरु राखिदिनु भयो समय र संवाद प्रति आभार व्यक्त गर्छौं अर्को कुनै श्रृंखलामा फेरि संवाद गरौला बाँकी विषयमा आज चाहिँ छुट्टिन्छौं हस्लो धन्यवाद यो हाम्रो युनिभर्सल टेलिभिजनलाई पनि मेरा दुई शब्दहरू यहाँ राख्ने एउटा अपर्चुनिटी मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईहरुको यो संचार माध्यमले चाहिँ हामीलाई सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा हुँ त हस् धन्यवाद दर्शकहरु हामीसँग हुनुहुन्थ्यो बद्री कुमार थापा राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानका महासचिव एकजना समाजसेवी व्यक्तित्व नेपालको समाज सेवामा थुप्रै प्रकारका चुनौतीहरू छन् भन्ने कुरा आजको संवादमा खुलासा भएको हामीलाई विश्वास छ नेपाली समाजले जस्तो प्रकारको लय पकड्नु पर्ने हो त्यो अझै बाँकी छ त्यो राजनीतिको क्षेत्रमा होस् समाजसेवाको क्षेत्रमा होस् या दुई नम्बरी समाजसेवा गरेर जीविकोपार्जन गर्नेहरू पनि छन् र आफ्नो जीवनभरको पसिना बगाएर स्वच्छ तरिकाले समाजका निम्ति समर्पित हुनेहरू पनि छन् हामीले एउटै डालामा हालेर सबैको बदनाम गर्न पनि मिल्दैन र बदनामहरूलाई हेरेर हामीले समर्पित हुनेहरूलाई सधैँभरि घृणा गर्न पनि मिल्दैन र राम्रो काम गरेका मान्छेहरू छन् भन्दैमा नराम्रो गर्नेहरूलाई हामीले चुपचाप हेरेर बसिरहनु पनि पर्दैन सही परिस्थितिको सही विश्लेषण गर्नुपर्छ भनिन्छ आजका अतिथिले व्यक्त गर्नुभएको छ कि नेपालको समाज सेवाको इतिहास जस्तो प्रकारको हुनुपर्ने त्यो भएको छैन र त्यसलाई बनाउने कोसिसमा हामी लागेका छौँ अमरसिंह थापाले नेपालका लागि गरेको योगदान तपाईँ हामी सबैले स्मरण गरिरहेका छौँ यो गौरव कसैले मेटेर मेटिने कुरा छैन जसरी मुटुमा रगत मेट्न गाह्रो छ मुटुको धड्कन जीवित हुन्जेल जसरी मेट्न गाह्रो छ उहाँको योगदानलाई हामीले मेट्न त्यत्तिकै गाह्रो छ समाज सेवाका चुनौतीहरूलाई सामना गर्दै नेपाली समाजले अग्रगमनका निम्ति जस्तो प्रकारको बाटो अगाडि बढाइरहेको छ यसमा सञ्चार माध्यमको तर्फबाट हामीले यो प्रकारका छलफल चलाएर सकारात्मक कुराहरूलाई प्रवाह गर्ने हाम्रो निरन्तरको प्रयास जारी छ भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार